त्यो चिया पसलमा वर्षौपछि भेटे जसरी त्यो चिया पसलमा वर्षौपछि भेटे जसरी गर्थ्यौँ हामी भलाखुसारी हाम्रा गफहरूमा भविष्यको चिन्ता रमाइला छाडा सब हुन्थ्यो हाम्रा गफहरूमा भविष्यको चिन्ता रमाइलो छाडा सब हुन्थ्यो चियाको स्वाद कसलाई पो याद छ र मिठो त तेरो गफ हुन्थ्यो बोरिङ लाग्यो केटाहरू तैँले नसल्काएको चुरोट अब पिउन नि मिस हुनेछ किनकि नसा चुरोटको कहाँ थियो र नसा त सँगै चुरोट खाने साथीको थियो यो लाइन चाहिँ अब आउने लाइन चाहिँ मेरो फेभरेट हो जीवनको हरेक सङ्घारमा तसँगै उभिन सकु तेरो जित अनि हारमा जसरी सहारा हुन्छ लौरो उकालो चढ्दा पहाडमा मनै हुन पाऊँ साथी तेरो पहिलो अनि अन्तिम गुहारमा उमेरमा तरुणीको भावनासँग खेल्यौ बुढेसकालमा हाम्रा नाति नातिनासँग सँगै खेलौँला स्पा र क्लब मात्र होइन बुढेसकालमा तीर्थ पनि हामी सँगै जाउँला बिन्थ्यो आफै होमवर्क दिएर मलाई बचाउँथ्यो बिउजाउँथ्यो समयमै कलेज पुग्नलाई उदास म हुँदा साथ त नहुँदा अब कसले हँसाउँछ साथी त बिना निकै खल्दो हुने भो जीवन सम्झदा आँखा रसाउँछ रक्सीको मातमा त हाँस्थिस् मेरो हरेक बातमा भए पनि नसाको झ्यापमा घरसम्मै पुर्याउन आउँथिस् त्यो मध्यरातमा यो बिरानो सहर नि रमाइलो लाग्थ्यो जब हुन्थिस् त मेरो साथमा मित्रताको सीमा धर्म कुनै जात हुन्न टोयलेट जान नि सँगै चाहिने साथी अब साथ हुन्न भिडियो नि बनाइराख होइन मेमोरिज हुन्छ होइन र मेरो चाहिँ हम्बल रिक्वेस्ट म अरू त भन्दिनँ 15 मिनट चाहिँ एकदम पिस भइदियो किनकि मैले तिमीहरूकै लागि लेखा हो तिमीहरूकै लागि ल गाइजहरू यस्तो मौका मैले यो भन्न अरू अब यो पछि पाउँदा नि पाउँदैन किनकि मैले यो फेयरवेलमा भन्नको लागि भनेर 2 वर्ष अगाडिदेखि लेखिरहेको हो हिजोसम्म लेखिरहेको थिएँ कि र मेरो चाहिँ हम्बल कविताको शीर्षक रहेको छ भिडियोमा आइरहेको छ तपाईँ साथी यसमा चाहिँ पुरै कम्प्लिटली काठमाडौँ आउँदादेखिको स्ट्रगलदेखिको सबै मैले समेट्ने कोसिस गरेको छु ल कविता यसरी सुरु हुन्छ छाडेर बामालाई घरमा ठुलो मान्छे बन्ने रहरमा छाडेर बामालाई घरमा ठुलो मान्छे बन्ने रहरमा पाइला टेकेका थिएँ मैले पनि केही वर्ष अघि यो सहरमा नयाँ सहर नयाँ ठाउँ बाटो बिराउँदा खोज्ने कुनै थियो र यो भिडमा हराउँदा निकै विराट लाग्थ्यो यो सहर नपाउँदा सान्त्वना यो मन डराउँदा सँगै हिँड्ने गल्ली पनि अर्कै लाग्थ्यो सम्झन्थे गाउँ घर वन पाखा जब यो भिड कोलाहल झर्को लाग्थ्यो मैले फराकिलो सडकदेखि साँगुरा गल्ली देखेँ चिल्ला कार्पेटदेखि हिलाम्मै सडक टेके माथि पुग्न अरूलाई झारेको आफू बाँच्न दुनियाँलाई मारिएको देखेँ त्यही बिचमा मैले कोही यस्तो मान्छे पनि भेटेँ त्यही भिडमा मैले कोही यस्तो साथी पनि भेटेँ जसरी हिउँदामा घाम थकान पछिको आराम जस्तो सुग्रीवाको लागि राम बैरी आइलाग्दा फलाम जस्तो मुस्किल घडीको पूर्ण विराम समयमै बिउजाउने अलार्म जस्तो हिजोको त्यो अन्जान साथी आज मुटुको प्राणभन्दा प्यारो भएको छ दिन त केही छैन यो छुट्टिने बेला मात्र केही बाँकी भन्न रहेको छ नोट र पेन साट्दै टुसाएको हाम्रो सम्बन्ध आज तेरो मायाले मनमा जरा गाडेछ दुनियाँसँग कहिले नझुक्ने यो मन
तेरो निम्ति सधैँ बहारेको छ। असाइनमेन्ट र नोट साट्दै टुसाएको हाम्रो सम्बन्ध आज सुख दुःख हाँसो रोदन लाइटर चुरोटको फिल्टर बाँड्नेसम्म पुगेछ। तँलाई याद नै होला हामी सँगै सधैँ कलेज जाँदा, तँलाई याद नै होला हामी सधैँ सँगै कलेज जाँदा, ढिलो मैले गरेर तैँले गाली खाँदा, सबैले उभिनु पर्थ्यो क्लासमा। यु क्यान रिलेट है? हामी सधैँ सँगै कलेज जाँदा, ढिलो मैले गरेर तैँले गाली खाँदा, सबैले उभिनु पर्थ्यो क्लासमा, असाइनमेन्ट मैले मात्र गरेर लाँदा। आउँदैछ। हिउँदाको त्यो चिसो याममा गफ लगाउँदै हामी बिहानीको न्यानो घाममा, याद होला है? हिउँदाको त्यो चिसो याममा गफ लगाउँदै हामी बिहानीको न्यानो घाममा, समय बित्यो हाम्रो ब्याडमिन्टन र फुटबल खेलेर। त्यो लकडाउनमा हुँदा कोरोनाको त्रास, त्यो लकडाउनमा हुँदा कोरोनाको त्रास, हुन्थ्यो कलेज खुल्ने आस, त्यो अनलाइन क्लास, त्यही क्लासमा नि कोही नआउँदा, जोइन हुनेहरू पनि मस्त निदाउँदा, घरमा नेट नचल्दा, वाइफाई खोज्दै गाउँघर डुल्नु पर्दा, ती पल निकै प्यारो थियो खासमा, अब त सम्झना मात्र भई बाँकी रह्यो हामी माझ। बेन्चमा कलमले केरेर टोलाउँदा, बेन्चमा कलमले केरेर टोलाउँदा, नाना थरी सम्झेर सोचमा हराउँदा, एन्सर याद नहुँदा नसुने चाहिँ गर्थ्यौँ हामीले सरले बोलाउँदा, अपुरो निन्द्रा क्लासमै निदाउँदा, साथी हाँस्थ्यो सरले मलाई कराउँदा, कलेज ढिलो आउँदा पाले दाइले कराउँदा, ढोकामै सरले उभ्याउँदा, होमवर्क नगरी जाँदा, सरको गाली खाँदा, लेक्चर सुनेर निदाउँदा, बुर्लुक उफ्रिन्थ्यो मेरो साथी सर नआउने खबर पाउँदा। निकै प्यारो थियो त्यो क्षणहरू, अब त सम्झना मात्र भई बाँकी रह्यो हामी माझमा। इक्जाममा अगाडि पढ्दा दुई बेन्च पछाडिबाट नि साथीले सार्दा, त्यो चाहिँ सन्तोष है। इक्जाममा अगाडि पढ्दा दुई बेन्च पछाडिबाट नि साथीले सार्दा, जान्नेसँग बस्न नपाउँदा, बोक्या चिट पनि इक्जाममा नआउँदा, भाइबामा जान्नेसँग पढ्दा, सरको अघि बोल्न नसक्दा, रिपोर्ट खाली हुँदा, एक्सटर्नलले गाली गर्दा, लोकल होस्ट भाइबामा जान्नेसँग पढ्दा, सरको अघि बोल्न नसक्दा, रिपोर्ट खाली हुँदा, एक्सटर्नलले गाली गर्दा, टोयलेटमा लेखिएका ती छाडा शब्द, दुङती गनाउने चुरोटको धुवा, बेन्चमा केरिएका चित्र, टोयलेटमा लेखिएका ती छाडा शब्द, दुङती गनाउने चुरोटको धुवा, बेन्चमा केरिएका चित्र, व्यक्त गर्न नसकिएका भावना, भित्तामा केरिएका प्रेम प्रस्ताव, निकै प्यारो थियो त्यो क्षणहरू खासमा, अब त सम्झना मात्र भई बाँकी रह्यो हामी माझमा। साथी त कलेज नआउँदा मन खिन्न लाग्थ्यो, समय सधैँ रमाइलो लाग्ने क्लास नि त्यो दिन अर्कै लाग्थ्यो, त बिना समय नै कहाँ कट्थ्यो र मेरो, त नआएको दिन क्लास नसकिँदै हिँड्न मन लाग्थ्यो। हामी सँगै बसेर फिफा वर्ल्ड कप क्रिकेट लाइभ हेरेको, क्लासका भित्ताहरूमा मेरो नाम केरेको, राम्री केटी जति तैँले बहिनी बनाएको, बहाना खोजी तैँले तरुनी जिस्काएको,
क्लासका भित्ताहरूमा मेरो नाम केरेको राम्री केटी जति मेरो बहिनी बनाएको बहाना खोजी खोजी तैँले तरुनी जिस्काएको ढोका नक गरेर भाग्थिस् सरको गाली मैले हुन्थे खाएको त्यो त्यसैले त्यो चिया पसलमा वर्षौँ पछि भेटे जसरी त्यो चिया पसलमा वर्षौँ पछि भेटे जसरी गर्थ्यौँ हामी भलाखुसारी हाम्रा गफहरूमा भविष्यको चिन्ता रमाइला छाडा सब हुन्थ्यो हाम्रा गफहरूमा भविष्यको चिन्ता रमाइलो छाडा सब हुन्थ्यो चियाको स्वाद कसलाई पो याद छ र मिठो त तेरो गफ हुन्थ्यो दुई पाङ्ग्रेमा तैँले डाँडा काँडा यो सहर डुलाउँदा दुई पाङ्ग्रेमा तैँले डाँडा काँडा यो सहर डुलाउँदा तेरो अस्तित्वले 10 थरीको तनाव भुलाउँदा सुख दुःखको साथी तनै हुन्थिस् भविष्य सम्झी टोलाउँदा जहाँ नै भए पनि छिनभरमै आइपुग्थिस् जब मैले बोलाउँदा अनि हामी त एउटै क्लासमा पुरै सेमेस्टर सक्यो नि त त्यसमा पनि छ यो 503 क्लासका ती भित्ता ढोका त्यो पर्दा झ्यालबाट सिङ्गो सहर हेर्दा नेक्स्ट लेभलको भ्यू थियो नि त क्लासका भित्ता ढोका पर्दा झ्यालबाट सिङ्गो सहर हेर्दा सिङ्गो सहर नै आफ्नो हो जस्तै लाग्थ्यो सिङ्गो सहर नै आफ्नो हो जस्तो लाग्थ्यो सधैँ रहर जाग्थ्यो तसँग डुलेर बोलेर न त यो मुख थाक्थ्यो सम्झाइराख्थ्यो दुखी हुँदा आइराख्थ्यो बिरामी म हुँदा हस्पिटल धाइराख्थ्यो क्लासमा गल्ती आफू गरेर मलाई फसाउँथ्यो राजकुमार क्लासमा गल्ती आफू गरेर मलाई फसाउँथ्यो तर पनि मलाई कसैले हेप्दा औँला तिर्साएर थर्काउँथ्यो क्लासमा गल्ती आफू गरेर मलाई फसाउँथ्यो तर पनि मलाई कसैले हेप्दा औँला तर्साएर थर्काउँथ्यो कहिले उभिन्थ्यो आफै होमवर्क दिएर मलाई बचाउँथ्यो यो चाहिँ गणेश र उसको है मधुको कम्पनी दामी यसो बीच दामी यस्तो ठिक छ अविनाश यस्तो प्लट क्लासमा गल्ती आफू गरेर मलाई फसाउँथ्यो तर पनि मलाई कसैले हेप्दा औँला तर्साएर थर्काउँथ्यो कहिले उभिन्थ्यो आफै होमवर्क दिएर मलाई बचाउँथ्यो बिउजाउँथ्यो समयमै कलेज पुग्नलाई उदास म हुँदा साथ त नहुँदा अब कसले हँसाउँछ साथी त बिना निकै खल्दो हुने बो जीवन सम्झदा आँखा रसाउँछ यति सेन्टी त गर्नु थिएन यार अब त हामी नहुँदा त्यो क्लास नि शून्य हुँदो हो 503 अब त हामी नहुँदा त्यो क्लास नि शून्य हुँदो हो हामीलाई सम्झेर झ्याल ढोका बेन्च डेस्क त्यो व्हाइट बोर्ड पनि रुँदो हो समय बगी जाने रहेछ खोला समय बगी जाने रहेछ खोला हिजोको दिनसँग कहिले नहोला त्यो झ्याल ढोका बेन्च डेस्क कयौँ दिन हाम्रो पर्खाइमा हुँदो होला अन्तत हामी नआउने खबर पाएपछि कति दिन त्यो क्लास पनि हुँदो होला उसले केही नभनी मेरो मर्म थाहा पाइदिन्थ्यो उसले केही नभनी मेरो मर्म थाहा पाइदिन्थ्यो सामुन्य हुन्थ्यो मेरो मुस्किल घडीमा हतासिँदै आइदिन्थ्यो कसैले खिल्ली उडाउँदा मुख छाड्दा नि रमाइलो लाग्थ्यो भने त्यो केवल साथी नै हुन्थ्यो जहाँ पनि सँगै गइन्थ्यो रमाइलो गरिन्थ्यो कोठाभरि तास छरिन्थ्यो जहाँ पनि सँगै गइन्थ्यो रमाइलो गरिन्थ्यो कोठाभरि तास छरिन्थ्यो बोतल रित्याएर गिलास भरिन्थ्यो जहाँ पनि सँगै गइन्थ्यो रमाइलो गरिन्थ्यो कोठाभरि तास छरिन्थ्यो बोतल रित्याएर गिलास भरिन्थ्यो रक्सी बिना बाँच्नै नसक्ने मेरो साथी कहिलेकाहीँ मापासेमा नि परिन्थ्यो रक्सी बिना बाँच्नै नसक्ने मेरो साथी कहिलेकाहीँ मापासेमा नि परिन्थ्यो जति सुकै झर्के तर्के पनि अप्ठ्यारोमा सँगै भइन्थ्यो समयलाई उछिन्न कहाँ पाइन्छ
जति नै धन अर्जे पनि भरको पैसा खर्चे पनि यो पल अब किन्न कहाँ पाइन्छ। टोइलेट जान नि तनै चाहिन्थ्यो, सरको गाली पनि सँगै खाइन्थ्यो। दुःख पर्दा होस् या इक्जाममा चिट चोर्दा सँगै भइन्थ्यो। डाँडा काँडा वन पाखा घुम्न गइन्थ्यो। समयलाई चिन्न कहाँ पाइन्छ, जति नै धन अर्जे पनि भरको पैसा खर्चे पनि यो पल अब किन्न कहाँ पाइन्छ। हिमाल चढ्दा शरीर गलाउँदा त्यो थामिदिने हातहरू, तराईका फाटहरूमा साइकल चलाउँदा। हिमाल चढ्दा शरीर गलाउँदा त्यो थामिदिने हातहरू, तराईका फाटहरूमा साइकल चलाउँदा। तसँग बितेका दिनहरू, मधेसका खेतहरूमा डुलेका हरेक छिडहरू, ट्रेकिङ जाँदा देखिएका अविस्मरणीय सिनहरू, जङ्गलका ती झार बुट्टाहरू, उकालो चढ्दा थाकेको खुट्टाहरू, एकअर्काको ओठ नचुमी नसकिने चुरोटका ठुट्टाहरू। रमाइलो लाग्थ्यो बाँच्दै उकालो चढ्दा थाकेका खुट्टाहरू, एकअर्काको ओठ नचुमी नसिक्दिने चुरोटका ठुट्टाहरू। रमाइलो लाग्थ्यो बात्दै पिछे गरिने ठट्टाहरू। निकै प्यारो थियो त्यो पलहरू खासमा, अब त सम्झना मात्र बाँकी रह्यो हामीलाई। मान्छे त रुवाउने हो क्या, लास्टमा रोँदै बस्ने हो क्या। थाहा छ यो पल अब फर्किएर कहाँ आउँछ, थाहा छ यो पल अब फर्किएर कहाँ आउँछ। सबैलाई पुग्नु छ कतै दूर, आफ्नै गन्तव्य आफ्नै पुग्ने ठाउँ छ। परिस्थितिले थाहा छैन भोलि कहाँ पुर्याउँछ, घोडा टेकाउँछ या उज्जवल भविष्य देखाउँछ। जहाँ गए पनि हाम्रो युनिटी कहिले छुट्दैन भन्थिस् भन्न त प्रशान्त साथी तैले। जहाँ गए पनि हाम्रो युनिटी कहिले छुट्दैन भन्थिस् भन्न त साथी तैले। साथ कसले दिन्छ त्यो त समयले बताउँछ। यो लाइन चाहिँ अब आउने लाइन चाहिँ मेरो फेभरेट हो। जीवनको हरेक सङ्घारमा तसँगै उभिन सकु तेरो जित अनि हारमा। जसरी सहारा हुन्छ लौरो उकालो चढ्दा पहाडमा, मनै हुन पाऊँ साथी तेरो पहिलो अनि अन्तिम गुहारमा। यति राम्रो लाइन हुन सक्दैन यार अविनाश यार। भोलि समयले कहाँ पुर्याउने हो थाहा छैन के लेख्या छ भाग्य निधारमा। हाँसो अनि खुसी अल्झिरहोस् त्यो मुहारमा। जहाँ गए पनि कहाँ भुनौला र तँलाई, निकै प्यारो मान्छे होस् न यो सयौँ हजारमा। साथी त मेरो हरेक कविताको पङ्क्ति हुनु, साथी त मेरो हरेक कविताको पङ्क्ति हुनु। आफ्नो कुनै छ र भनेर सम्झदा पहिलो गन्ती हुनु। समयले जति नै चुडले पनि हामीलाई, मेरो मलामी पनि तनै मेरो जन्ती हुनु। उमेरमा तरुणीको भावनासँग खेल्यौ, बुढेसकालमा हाम्रा नाति नातिनासँग नि सँगै खेलौँला। उमेरमा तरुणीको भावनासँग खेल्यौ, बुढेसकालमा हाम्रा नाति नातिनासँग नि सँगै खेलौँला। स्पार क्लब मात्र उमेरमा तरुणीको भावनासँग खेल्यौ, बुढेसकालमा हाम्रा नाति नातिनासँग नि सँगै खेलौँला। स्पार क्लब मात्र होइन, बुढेसकालमा तीर्थ पनि हामी सँगै जाउँला। स्पार क्लब मात्र होइन, बुढेसकालमा हामी तीर्थ पनि सँगै जाउँला। मर्न नसकेको पातकी बुढो नभनुन्जेल तरुणी पनि जिस्काउँला। म खरे चाहिँ सुकी जाउँला त नदी जस्तै बगिरहनु। म खहरे चाहिँ सुकी जाउँला त नदी जस्तै बगिरहनु। म पछ्याउँला बरु तँलाई त सधैँ अघि बढिरहनु। आफ्नो भन्दा बढी खुसी प्रगति तेरो देख्दा लाग्छ। म लौरो भइदिउँला बरु त सफलताको शिखर चढिरहनु। भोलि साथी परदेशी नै छ, बिताएका मिठा पलहरू नि बिर्सने छ। गर्लफ्रेन्डलाई झुक्याएर 2 पब हानेको, चुरोट छोडेकै खुसियालीमा तैले चुरोट तानेको सबै मिस हुनेछ। यो प्रसाद
भोलि साथी परदेशी नै छ, बिताएका मिठा पलहरू नि बिर्सिने छ। गर्लफ्रेन्डलाई झुक्काएर 2 पप हानेको, चुरोट छोडेकै खुसियालीमा तैँले चुरोट तानेको सबै मिस हुनेछ। तैँले नसल्काएको चुरोट अब पिउन नि मिस हुनेछ। किनकि नसा चुरोटको कहाँ थियो र, नसा त सँगै चुरोट खाने साथीको थियो। अब यो थोरै लाइन चाहिँ स्पेसली राकेशको लागि। वो घर छोड्दैछ होइन, घर छोड्दा कस्तो फिल हुन्छ होइन, तर सबैले रिलेट गर्न सक्छ होइन। सबै सुनिरहेको हो। तिमी जाऊ न। सानोमा हामी स्कुल जान पर्दा धुरु धुरु रुन्थ्यौँ, शनिबार आउँदा कति खुसी हुन्थ्यौ। सानोमा हामी स्कुल जान पर्दा धुरु धुरु रुन्थ्यौँ, शनिबार आउँदा कति खुसी हुन्थ्यौ। स्कुल जान मैले बाहना, आमाले लौरो खोज्नु पर्थ्यो। आज कलेज जान नपर्दा नि खुसी छैन मन। 7औं दिन बिदा हुँदा पनि पिर बढ्या छ झन्। रुमाल लुकाई खेल्दा खेल्दै हुर्केको हामी, कति बेला दुःख लुकाई खेल्ने भएको पत्तै भएनछ। सानोमा स्कुल जाँदा आमा सम्झेर रुन्थ्यौ, अहिले कलेज सकिँदा साथी सम्झेर रुन्थ्यौ। एक्सिलेन्ट र गुड पाउनलाई जाँगरले होमवर्क गर्थ्यौँ। लेख्न नजान्दा हात समाउने मान्छे हुन्थ्यो, तिखार्न सार्पनर, गल्ती मेट्न इरेजर पाइन्थ्यो। रोएरै जित्न पर्ने हामीलाई समयले हाँसेरै हार्न सिकाएछ। बाको काँधमा खेल्दा खेल्दै हुर्केको हामी, कति बेला परिस्थितिले काँधमा जिम्मेवारी बोकाएछ। खानै भएनछ। मलाई खोज्न आमा लौरो खोज्नुहुन्थ्यो, मलाई खोज्न आमा लौरो खोज्नुहुन्थ्यो। आज लौरो खोज्न आमा मलाई खोज्छिन्। हिजो कलिला हात डोर्याउँदै स्कुल पठाउँथिन्, चाउरिएका हात थामेरमा आज अस्पताल धाउँछु। बा मेरो उम्रेको थोते दाँत गन्नुहुन्थ्यो, म बाका झरेका दाँत गन्दैछु। आमा गृह कार्य गर्न सघाउनुहुन्थ्यो, म औषधि खान बिउजाउँछु। आमाको होस छैन तर पनि मेरै बारे सोचिरहन्छन्। आमाको होस छैन तर पनि मेरै बारे सोचिरहन्छन्। एकछिन हराउँदा नि कहाँ गयो छोरो भनेर खोजिरहन्छन्। सानोमा हाम्रा बा परदेशबाट नफर्की दसैँ आउँदैन थियो। सानोमा हाम्रा बा परदेशबाट नफर्की दसैँ आउँदैन थियो। अब म नै घर छाडेपछि बाआमाको दसैँ कसरी आउँदो। परदेशी न बाध्य बनाएर यो कस्तो गुण लगाएको छ। परिस्थितिले बालकलाई टुहुरो, वृद्धलाई एक्लो बनाएको छ। अल्लारे चाहिँ छौँ जस्तो लाग्थ्यो, भ्रम रहेछ। समयले डाँडा काटेछ साथी, हामी पनि ठुलो भएछ। हाम्रो सोच विचार कहानी सिरानी भिन्न, हाम्रो सोच विचार कहानी सिरानी भिन्न। फुर्सद कसलाई छ र हिँडेको छौँ आफैलाई बिर्सेर संसार चिन्न। समय बेच्नु छ सबैलाई सपना किन्न, सम्झना आए पनि घरिघरि भेट्न अब परिस्थितिले दिन्न। साथी तेरो नजरमा म केही नभए नि मेरो नजरमा त भइरहनु। साथी तेरो नजरमा म केही नभए पनि मेरो नजरमा त भइरहनु। त छाडी जान्छस् कतै दूर, जुगौँ कटे पनि सम्झनामा रहिरहनु। तसँग त मैले जुग बिताएको छु, तसँग त मैले जुग बिताएको छु। तेरो सधैँ भलो चिताएको छु। तसँग मैले रमाइलो गरेर सिङ्गो रात कटाएको छु। सजिलै कहाँ बिर्सौँला र तँलाई, सजिलै कहाँ बिर्सौँला र तँलाई। मेरो सारा सुख दुःख तेरै चौतारीमा बिसाएको छु। सजाउँदै हजारौँ सपना आँखाभरि। बोरिङ लाग्यो केटा। सजाउँदै हजारौँ सपना आँखाभरि, होलान् आँसु पनि ती आँखाभरि। छाडेर सबैलाई बनाएर मन भारी, त जान्छस् भोलि समुद्र पारी। तनै थिइस् मेरो दुःख बिसाउने चौतारी, थाहा पाउँथिस् मेरो मर्म भाव छामेर नारी। तेरो मित्रता साथ अप्ठ्यारोमा थामेको हातको सधैँ म हुनेछु आभारी। म भुइँको धुलो भए नि त चाहिँ ठुलो हुनु। साथी म भुइँको धुलो भए नि त चाहिँ ठुलो हुनु। म पानी जम्ने खाडल भए नि त चाहिँ कलकल बग्ने कुलो हुनु। ज्यान टाढा भए नि सम्बन्ध गाढा होस्।
भन्दै जाऊ तिमी ठिक छ जाऊ न ज्यान टाढा भए नि सम्बन्ध गाढा होस्, फेरि भेटौँला भनेर छुटिएको बाचा नि पुरा होस्। भेट्दा जसरी अहिले रमाइलो गर्थ्यौँ हामी त्यो सारा होस्, भेट्दा जसरी अहिले रमाइलो गर्थ्यौँ हामी त्यो सारा होस्। गफहरूमा सुख दुःखका कुरा अनि केही छाडा नि होस्। साथी तसँग हुँदा मैले घर बिर्सेँ, साथी तसँग हुँदा मैले घर बिर्सेँ, दुःख हर बिर्सेँ, आफ्नो नाम थर साथी तसँग हुँदा मैले घर बिर्सेँ, आफ्नो नाम थर दुःख हर बिर्सेँ। भोलि मसँग तेरो काम नहोला, भोलि मसँग तेरो काम नहोला, तेरो कन्ट्याक्ट लिस्टमा मेरो नाम नहोला। सामान्य होला मेरो जीवन, तेरो जस्तो धुमधाम नहोला। धनले दराजै भरिएला तेरो, तर वर्षौँ बिति गए पनि पुरानो बाकसभित्र केही खाम हुनेछ। त्यो खामभित्र केही कविता र त्यो कविताभित्र धेरै नाम हुनेछ। उकाली चढ्दा लेख लाग्दा होस् या ओह्राली झर्दा ठेस लाग्दा, उकाली चढ्दा लेख लाग्दा होस् या ओह्राली झर्दा ठेस लाग्दा, मलाई नै सम्झाउनु साथी पीडाले घाउ पाक्दा। रक्सीको मातमा त हाँस्थिस् मेरो हरेक बातमा, यो चाहिँ सागर र राकेशको लागि। रक्सीको मातमा त हाँस्थिस् मेरो हरेक बातमा, भए पनि नसाको झ्यापमा घरसम्मै पुर्याउन आउँथिस् त्यो मध्यरातमा। रक्सीको मातमा त हाँस्थिस् मेरो हरेक बातमा, भए पनि नसाको झ्यापमा घरसम्मै पुर्याउन आउँथिस् त्यो मध्यरातमा। यो बिरानो सहर नि रमाइलो लाग्थ्यो, यो बिरानो सहर नि रमाइलो लाग्थ्यो जब हुन्थिस् त मेरो साथमा। मित्रताको सीमा धर्म कुनै जात हुन्न, टोयलेट जान नि सँगै चाहिने साथी अब साथ हुन्न। मित्रताको सीमा धर्म कुनै जात हुन्न, टोयलेट जान नि सँगै चाहिने साथी अब साथ हुन्न। खाएको तालमा ठुला ठुला गफ लगाउने, मै भन्दै तैँले जाँड पिलाउने त्यो पल त्यो रात हुन्न। तेरो चासो दुनियाँले राखोस्, तेरो चासो दुनियाँले राखोस्, तेरो खबर अखबारले छापोस्। प्रगति यति धेरै गर्नु कि साथी तँलाई भेट्न नि हर कोहीले अपोइन्टमेन्ट मागोस्। इक्जाममा सार्न अपरिचितसँग लगाएको मित जस्तो, इक्जाममा सार्न अपरिचितसँग लगाएको मित जस्तो, परीक्षामा पर्दै नपरेको चिट जस्तो नहोस् हाम्रो सम्बन्ध। बिहान र उन्जेलको शीत बिर्सी जाने अतीत जस्तो। लास्ट हो। इक्जाममा स्केल पेन्सिल साटे जसरी, इक्जाममा स्केल पेन्सिल साटे जसरी जिन्दगीको परीक्षामा नि सुख दुःख साटौँला। मेरो एक भाग पनि तेरा लागि आधा काटौँला, भाकौँला 33 कोटी तेरो भलो होस् भनी। मनमा त तँ सधैँ रहिरहनेछस्, घरको भित्तामा पनि तेरै तस्बिर टाँसौँला। वर्षौँ पछि फेरि भेटौँला, हर्ष रोदन सबै पोखौँला। त मेरो खिल्ली उडाउनु म मुर्छा परि हाँसौँला, म मुर्छा परि हाँसौँला। त बनाउनु थिएन नि अविनाश। यो मान्छेले नि मेरो लागि यति गरे, 15 ल्याबमा क्या फास्ट टाइपिङ भनेर कस्तो मजा लागिरहेछ मलाई। केटा